हेलो नमस्ते। आज म तपाईहरुलाई यो नयाँ ट्युटोरियलमा फोटोशपमा रिबन कसरी बनाउने त्यो चाहिँ देखाउन गइरहेको छु। प्रोबब्ली हामीले ग्राफिक्सको काम गर्दाखेरि रिबन टाइपको शेपहरु हामीले धेरै नै बनाउनु पर्छ अनि हामीले गुगल गरेर खोजेको कतिपय रिबनहरु हामीलाई जुन क्वालिटी म्याच गर्नुपर्ने हो त्यो म्याच गर्दैन। सो रिबन बनाउनु भन्दा अगाडि हामीलाई अब बक्स कसरी बनाउने इट डिपेन्ड्स अन यु। तर मेरो अनुसार जान्नुहुन्छ भने म यहाँ गएर रेक्टेंगल टुलबक्स युज गर्छु अनि मलाई चाहिएको कलर मेरो रिबनको कलर जुनसुकै हुन सक्छ। अहिले आई एम गोइङ विथ येलो हियर। सो अब म यहाँ एउटा काम सुरु गर्दैछु है त। ओके सरी बिफोर दैट आई डोन्ट नीड अ स्ट्रोक। सो मलाई स्ट्रोक चाहिँदैन। सेप छ, येलो कलर छ, येलो फिल छ। ओके यो भयो अनि त्यसपछि अब म टेक्स्ट टुल ल्याएर टेक्स्ट टुलमा यहाँ केही लेख्छु हो। सरी टेक्स्ट टुलमा वेलकम फन्ट यो चोइस जुनसुकै फन्ट युज गर्न सक्नुहुन्छ। यो फन्टलाई म यहाँ लगाएर राख्छु अनि यहाँ लैसकेपछि टेक्स्ट म्याच गर्ने काम ओके अहिले मैले यसरी गरे। अब यो बक्ससँग लेआउट मिलाउनको लागि चाहिँ दुईटा सिलेक्ट गरौँ, कन्ट्रोल थिचेर यो दुईटा लेयर सिलेक्ट गरौँ अनि V भनेको यो मुभ कमान्ड। यो अरु टुल युज सिलेक्ट भएको बेलामा यहाँ माथि देखिँदैन। जब यो टुल मुभ टुल युज भएको हुन्छ त्यो बेलामा चाहिँ यहाँ यो टुल देखिन्छ। सो यसलाई भर्टिकली अलाइन हरिजन्टली अलाइन गरेपछि यो बिचमा पर्यो। अब रिबनको त यता साइडबाट अलिकति कट गएको हुन्छ नि हैन, हो त्यसको लागि म ग्रिड निकाल्छु जसले गर्दा मेरो बक्सको बिचमा एउटा ग्रिड आउँछ अनि मलाई यहाँबाट यसरी काट्नलाई सजिलो बनाउँछ। अब म ल्यासो टुल पोलिगन ल्यासो टुल युज गर्छु अनि फोटोलाई अलिकति जुम गर्छु अनि ठ्याक्क यहाँबाट म यहाँ कुनै जहाँ लगे पनि भयो है, किनभने यो बिचमा आइसकेपछि केही फरक पर्दैन। सरी यो भन्दा अगाडि हामी यो रेक्टेंगल यो बक्समा बसेर हामीले यहाँ एउटा लेयर मार्क्स निकाल्छौं अनि त्यसपछि यो रिबन स्टाइल यो बनाइसकेपछि इरेजर टुलले हामीले यो मेट्छौं है। अनि अब यसलाई डिसिलेक्ट गर्न कन्ट्रोल डी गर्यो भने हुन्छ विन्डोजमा हैन। अब यो गरेपछि रिबनको एक साइडको यो राम्रो जस्तो देखियो है, तर मलाई अब चाहिँ नि कलरहरु फन्टहरु आफ्नो हिसाबले खेल्नु है। मलाई ब्ल्याक सुहाउँछ जस्तो लाग्छ हैन। येलोमा चाहिँ सायद प्रोबब्ली ब्ल्याक नै राम्रो देखिन्छ हैन। सो अब म के गर्छु, यो दुईटालाई सिलेक्ट गरेर यो दुईटालाई एउटा ग्रुप गर्छु। एउटा ग्रुप भयो। अब म अर्को ग्रुप निकाल्छु, डुप्लिकेट ग्रुप गर्छु। त्यसपछि डाउन तलको यो रिबनमा तलको पार्ट। अब सरी व्हाट द हेल दुईटै सिलेक्ट गरेर यो दुईटालाई छुट्टाउँ। यसरी छुट्टाइयो। यसरी छुट्टाएपछि अब वेलकम यो भइहाल्यो। यो दुईटा लेयर छ है, हेर्नुस् है। यो यसलाई माथि राख्दिन्छु। सरी यसलाई तल निकाल्दिन्छु है, जसले गर्दा तपाईहरु नझुक्किनु होला। के नझुक्किनु होला भन्दाखेरि यो रिबनको माथिको वेलकम यो लेखेको योबाट आएको छ हैन, अनि यो तलबाट आएको छ। यो भित्र दुईटा लेयर छ जसमा चाहिँ एउटामा टेक्स्ट छ। मलाई माथिको केही गर्नु पर्दैन। अब माथिको आई एम गुड विथ दैट हैन। अब तलकोमा म वेलकम लेखेकोमा वेलकम फन्ट यही रहोस्, वेलकम ब्यानर ल यो लेखेँ। अब यो रिबन यताबाट भयो, अर्को रिबन हाम्रो यतापट्टि बनाउनको लागि म के गर्छु, यो रेक्टेंगललाई मात्र ट्रान्सफर्म टुल युज गरेर कन्ट्रोल टी युज गरेर यसलाई फ्लिप होरिजन्टल गर्छु हो। फ्लिप होरिजन्टल गरिसकेपछि यस्तो आउँछ है। अनि यो आइसकेपछि यसलाई म मिलाउनको लागि अलिकति यता सार्छु अनि त्यसपछि यो टेक्स्टलाई म
अलिकति ठुलो बनाउँछु अथवा यो टेक्स्टलाई सानै बनाएर यो टेक्स्टलाई म अलिकति यतापट्टि सार्छु अनि त्यसपछि आएर अब हेरौँ है। अब यो लेयरको फेरि म अर्को एउटा डुप्लिकेट निकाल्छु। कन्ट्रोल जे गरे पनि भयो अथवा म यहाँनिर गएर डुप्लिकेट लेयर गर्छु हो। डुप्लिकेट लेयर गरेपछि यो डुप्लिकेट लेयरलाई म यो ग्रुपबाट बाहिर निकाल्छु हो। यो ग्रुपबाट बाहिर निकाल्छु। यो ग्रुपबाट बाहिर निस्केपछि ल हेर्नुस् है, यो यहाँ देखेको छैन, यसलाई चाहिँ यस्तो गर्छु। कन्ट्रोल टी गरिसकेपछि यो छुट्टै लेयर हो है, नझुकिनु होला। यसलाई म कन्ट्रोल थिचेर आफ्नो हिसाबले ट्रान्सफर्म गर्न मिल्छ। मेरो पहिलाको फोटोसपको ट्युटोरियल हेर्नु भएको थियो भने यो ट्रान्सफर्म कसरी गर्ने, ट्रान्सफर्म केमा युज हुन्छ आदि कुराहरू मैले मेरो पहिलो ट्युटोरियल फोटोसप ट्युटोरियल भिडियोमा कभर गरेको छु। सो डोन्ट फर्गेट टु वाच। एन्ड यदि गरिसकेपछि ठिक छ नि हैन, ठिक छैन। के ठिक छैन भन्दा यहाँ यो मिलेको छैन। सो के गर्नु पर्यो, कन्ट्रोल थिचेर ओके ल हेरौँ है। अझै फिनिसिङ टच आएको छैन, यस्तो हुनुपर्छ। only 10 it will look like okay. So now it's fine हैन। अब यो गइसकेपछि ब्यानर जस्तो त अलिअलि देखियो, तर यो पछाडिको र यो एउटै कलर भएको हुनाले यसले खासै फरक पारेन। सो म यो ब्यानरमा यहाँ क्लिक गर्छु, डबल क्लिक गर्छु, जसले गर्दा मलाई कलर सिलेक्ट गर्न दिन्छ। अनि त्यसपछि अब यो पछाडिको ब्यानर बनाउनको लागि अलिकति स्याडो पार्नको लागि सायद म अलिकति डार्क कलर आयो भने ओके सी इट लुक्स लाइक ब्यानर पछाडिबाट फोल्ड भएको जस्तो देखिन्छ हैन। अब यति भइसकेपछि यो तीनटै ग्रुपलाई म सिलेक्ट गर्छु हो। यसलाई म एउटा फोल्डरमा राखेँ। सो इट्स फाइन है अहिलेसम्मको लागि। अब यसमा अरू कस्टमाइज के गर्न सकिन्छ त भन्दाखेरि यसलाई आफ्नो हिसाबले मुभ गर्न सक्यो एउटै ग्रुपमा गइसकेपछि हैन। अनि यसलाई अलिकति यता सार्ने अथवा यसलाई यसै राखेर कन्ट्रोल थिचेर यस्तो टाइपको ब्यानर जस्तो देखियो हैन। अब अझै यसमा अलिकति यहाँनिर ठ्याक्कै यसको तलपट्टि अलिकति कालो जस्तो स्याडो निकाल्ने हो भने, अब स्याडो निकाल्ने धेरै तरिका हुन्छ हैन। तर तपाईले अब अर्को के गर्न सकिन्छ भने जस्तो ग्रुप 1 यो माथिको नि हैन, यो माथिको ग्रुपलाई ब्लेन्डिङ अप्सन गरेर यहाँबाट तपाईले ड्रप स्याडो निकालियो भने चाहिँ ड्रप स्याडो यो ब्ल्याकै हुन्छ हैन। ड्रप स्याडो चाहिँ यो ब्ल्याक स्याडो निकालियो भने यतिको स्याडो देखियो, तर यसले चाहिँ कस्तो भयो भन्दाखेरि यसले ओभरअल टेक्सचरमा आयो कि स्याडो, जसले गर्दा यो तल कि त यो र यो दुईटैमा स्याडो निकाल्यो भने चाहिँ इट विल लुक गुड हैन। म ग्रुप 2 मा नि यसमा नि ब्लेन्डिङ गरेर राखेर देखाउँछु है त। अनि त्यसपछि यसमा पनि ड्रप स्याडो राख्यो भने यतिको गरियो भने अहिलेको भन्दा अलिकति बेटर चाहिँ देखिन्छ है। तर यसरी चाहिँ होइन, म चाहिँ तपाईलाई यसरी राखेर देखाउँछु है, अझै रियलिस्टिक देखिनको लागि। किनभने हामी व्हाइट ब्याकग्राउन्डमा खेलिरहेको छौँ हैन। सो त्यसलाई अझै रियलिस्टिक देखाउनको लागि चाहिँ लेट्स सी पेन टुल युज गर्छु म। पेन टुल युज गरेर यहाँबाट हाम्रो यहाँसम्म यो भयो। अनि यहाँबाट अलिकति यहाँसम्म अनि यहाँ यसलाई मैले सिलेक्ट गरेँ। अनि त्यसपछि म यसलाई नयाँ लेयर बनाउँछु। अनि ब्याकग्राउन्डमा कालै छ हैन। सो कालो चाहिँ म यसमा फिल गरिदिन्छु। अब यसरी हेर्नुभयो भने यो अझै त्यो भन्दा पनि अझै रियलिस्टिक ठ्याक्क त्यहीँनिर कर्भमा चाहिँ स्याडो परेको जस्तो देखिन्छ, व्हिच लुक्स मोर रियलिस्टिक देन होल टेक्सचरमा दिएको स्याडो है। सो दिस इज गुड। एन्ड
द्याट्स इट फर दिस भिडियो होइन। यदि तपाईँहरूलाई यो भिडियो चाहिँ मन पर्यो भने चाहिँ प्लिज डोन्ट फर्गेट टु लाइक सेयर एन्ड सब्सक्राइब एन्ड ट्राई योर ब्यानर एन्ड मलाई फेसबुकमा पठाउनु होला तपाईँको ब्यानर चाहिँ कस्तो बन्यो भनेर। सो द्याट्स इट गाइज, डोन्ट फर्गेट टु सब्सक्राइब टु माई च्यानल। बाई बाई।